फर्स्ट यो चाहिँ वाइन ट्राई गर्दैछु है घरमा बनाउनु। युट्युबमा यसो हेरेको थिएँ नि त, अन्त कस्तो चाहिँ हुँदो रहेछ ट्राई गर्छु भनेर चाहिँ मैले पनि यो चाहिँ वाइन हाल्न ट्राई गरेको नि। देख्दा त अब युट्युबमा सजिलो दामी देखाएको थियो हो, 2-3 दिनमा नै बनिने हिसाबमा। तर यो वाइनको कलर चाहिँ कति 3-4 दिनमा नै दामी आएको छ। यो ब्ल्याक यो ग्रेप्सले गर्दा पनि होला कि अङ्गुरले दामी कलर चाहिँ आएको छ 2-3 दिनमा। टेस्ट चाहिँ मेरो हस्बेन्डले बताउनुहुन्छ नि, तपाईँलाई हेर्नु नि, लास्टसम्म हेर्नुहोस् न यो भिडियो। यो चाहिँ 1 विक पछि वाइन हाल्दैछु कि बुढालाई चाख्न लाउँदैछु चाहिँ राम्रो भएको छैन नि त, एकदम टेस्टलेस छ। तर मेरो बुढालाई चाहिँ एकदम एक्टिङ गरिदिनु ल, यो इन्स्टामा भिडियोमा हाल्छु भनिरहेको छ। हेरौँ है मेरो बुढाको एक्टिङ। लु कस्तो भएछ, लु मेरो बुढाले यो के बनाएको नखाउँ भन्दा नि खाउँ लाग्दो कलर छ। अब मेरो बुढाको हल्का एक्टिङ हुन्छ है, हल्का हेर्नुहोस् है मेरो बुढाको एक्टिङ। ठिकै छ, पैसा जोगिने रहेछ, दामी रहेछ। यो चाहिँ हो खास भिडियो चाहिँ यो हो, कस्तो रहेछ मेरो बुढीले कस्तो बनाएको रहेछ खानु पर्यो। यो चाहिँ रियल हो, अब अघिको चाहिँ रिलमा। यो चाहिँ रियल हो, अघिको चाहिँ इन्स्टाको लागि। देख्दा मात्रै कलर राम्रो कि भोलि डब्बा घुर्किन्छ। यस्तो हुन्छ रिल र रियलमा चाहिँ हो।